के आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्टलाई डिस्ट्रिक्ट अफ दार्जिलिङ भन्न मिल्छ है, के त्यो एउटा सठिक देखिन्छ भन्ने कुरोको एउटा कुरो लिएर म आएको छु है। यो सुन्दाखेरि अलिकति कस्तो सुन्ला, तर यसको भित्र मिठास छ एउटा। अनि म यसमा मैले के कुरा राखेको छु भन्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ डिस्ट्रिक्ट अफ दार्जिलिङ भनेर हाम्रो संवैधानिक अधिकार माग्दाखेरि यो लेख्नु चाहिँ अलिकति मिल्दैन भन्ने टपिकमा आजको मेरो यो टक छ। हामीले धेरै भिडियोहरू बनायौँ अगाडि दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर, विभिन्न भिडियोहरू तपाईँले मन पराइदिनु भयो र दार्जिलिङ डिस्ट्रिक्टको बारेमा जान्नकै निम्ति नै हामी 1866 हामी जानुपर्छ, जहाँनिर चाहिँ यस्ता सिक्किम देशका दुईवटा भूभागहरूलाई दार्जिलिङ अनि कालिम्पोङलाई मिलाएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भन्ने नामकरण गरियो है। त्यो चाहिँ एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनायो, दुइटा जोडेर एउटा बनाए, सेपरेट भन्दैछ त्यहाँ। यो राम्रो बुझ्नुपर्छ, अ सेपरेट युनिट, सेपरेट एडमिनिस्ट्रेटिभ युनिट है, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, त्यसलाई चाहिँ टक्क राख्नु पर्यो दिमागमा। अब त्यस पश्चात चाहिँ दार्जिलिङलाई धेरैवटा कुरोहरूले जानियो, नाम संवैधानिक व्यवस्थाहरूले, जस्तै अब कोही बेला नन रेगुलेटेड एरिया भयो दार्जिलिङ डिस्ट्रिक्ट नै, दार्जिलिङ डिस्ट्रिक्ट नै फेरि सेड्युल डिस्ट्रिक्ट भए, एक्सक्लुडेड एरिया भयो, ब्याकवर्ड ट्र्याक भयो, पार्सली एक्सक्लुड एरिया भए, अनि एब्जर्ब एरिया बन्न पुग्यो अन्तिममा गएर है। र अहिले पनि दार्जिलिङ डिस्ट्रिक्टको स्टेटस, संवैधानिक स्टेटस चाहिँ एब्जर्ब एरिया नै हो। हालाकि 2018 एब्जर्ब एरिया रिपिल भए पनि त्यो जीवित छ, मरेको छैन, र त्यसै कारणले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट अहिलेसम्म पनि एब्जर्ब एरिया नै हो। यो चाहिँ अब हामीले बुझ्नुपर्छ, यहाँ धेरै प्रकारको यहाँनिर असमञ्जस कुराहरू है, कन्फ्युजन कुराहरू म जनमानसमा देख्छु, सुन्छु म, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट अहिलेको टाइममा पनि के छ, यो एब्जर्ब एरिया नै भएर बसेको छ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ। एब्रोगेसन भन्ने होइन, एब्रोगेसन भनेको चाहिँ त्यसलाई एन्ड गर्नु क्या, त्यसलाई चक गर्नु, चकआउट गर्नु, अब त्यो छैनै भन्नु क्या, त्यसको बारेमा पछाडि हामी कुरा गरौँला। तर रिपिल भन्ने कुरा चाहिँ यो स्टिल अलाइभ र यो फेरि आउनसक्छ, यसको जब यसलाई संवैधानिक अधिकार दिनु पर्दा चाहिँ यसको अधिकार फेरि आउँछ। र विशेष मैले भन्नुको तात्पर्य के छ भनेर चाहिँ, जब 1954 दार्जिलिङ डिस्ट्रिक्टलाई एउटा एब्जर्ब एरिया बनाए, त्यहाँ भारतमा धेरैवटा एब्जर्ब एरियाजहरू बनिए त्यति बेला, त्यस समयको अगाडि 1949 एउटा इन्डिपेन्डेन्ट इन्डियाले एउटा कानुन बनायो, त्यो कानुनको नाम थियो द रिक्विजिसन ल्यान्ड अपोर्सनमेन्ट अफ कम्पोजिसन एक्ट 1949। अब यो एक्टले चाहिँ के गर्छ गर्यो भन्दा चाहिँ, यो एक्ट तहतद्वारा चाहिँ भारत इन्डिपेन्डेन्ट इन्डियाले चाहिँ त्यस्ताको सिक्किमको देशलाई दार्जिलिङको भूभागको निम्ति, दार्जिलिङ डिस्ट्रिक्टको भूभागको निम्ति, अघि भनेन ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट, त्यो दार्जिलिङ डिस्ट्रिक्टको भूभागको निम्ति चाहिँ सालाना तिरो दिन थाल्यो। पहिला पनि दिन्थ्यो, तर इन्डिपेन्डेन्ट इन्डियाले चाहिँ यो कानुन तहत दियो। र जब 1954 एब्जर्ब एरिया बनाए, एब्जर्ब एरिया एक्ट 1954द्वारा, त्यस समयमा चाहिँ त्यो अघिको द रिक्विजिसन ल्यान्ड अपोर्सनमेन्ट अफ कम्पोजिसन एक्ट 1949 चाहिँ तानेर फेरि त्यहाँ ल्याएको छ, र यो एब्जर्ब एरिया एक्ट र यो एक्ट सँगै राखेको छ दार्जिलिङ डिस्ट्रिक्टको लागि चाहिँ। किन यसले के बुझाउँछ भन्दा चाहिँ, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको भूभाग हो, यो एब्जर्ब एरिया भयो किनभने यो पहिला पार्सली एक्सक्लुड एरिया थियो है, र यो चाहिँ भूभाग चाहिँ सिक्किमको हो, र यो ललाई तानेर यहाँ ल्याउँदा चाहिँ यो ल अनुसार चाहिँ हामी यहाँबाट इन्डियाले दार्जिलिङ डिस्ट्रिक्ट चलाएको तिरो चाहिँ सिक्किमलाई तिर्दैछ भनेर यो लले बुझाउँछ। र यसले के बुझाउँछ भन्दा, यो लले यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको भूभाग हो, यो स्टिल दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ यसको नाम। र मैले यो कुरोहरू किन भन्नु पऱ्यो भन्दाखेरि चाहिँ, यी दिनहरूमा म धेरैवटा मेमोरेन्डमहरू साथसाथमा डकुमेन्ट्सहरू देख्छु, जहाँनिर पढेकाहरूले पनि हाम्रो जब संवैधानिक अधिकारको कुराहरू गर्छ, संवैधानिक अधिकारका मागहरूदेखि लिएर केही कुरा गभर्मेन्टमा हामी राख्छौँ भनेर त्यहाँनिर सम्पूर्णलाई लिएर द डिस्ट्रिक्ट अफ दार्जिलिङ लेख्छ क्या। र डिस्ट्रिक्ट अफ दार्जिलिङ लेख्दाखेरि लिएर चाहिँ त्यो कम्प्लिट हुँदैन, त्यसले सबैलाई बुझाउँदैन। अहिलेको घडीमा यदि हामी डिस्ट्रिक्ट अफ दार्जिलिङ भनेर भन्छौँ भने चाहिँ त्यहाँ चाहिँ दार्जिलिङ, खरसाङ, मिरिक र सिलगढी मात्रै बुझ्छ, किनभने दार्जिलिङ डिस्ट्रिक्ट अहिलेको त्यो जुन चाहिँ ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट थियो, त्यहाँबाट एउटा भूभाग चाहिँ के भएको छ अहिले, कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएको छ। सो दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट छ, वान इज डिस्ट्रिक्ट अफ दार्जिलिङ एन्ड डिस्ट्रिक्ट अफ कालिम्पोङ। यो चाहिँ एडमिनिस्ट्रेटिभ प्रकारले बुझ्नुपर्छ हामी। र डिस्ट्रिक्ट अफ दार्जिलिङको लागि अलग्गै सेपरेट डिएम छ, डिस्ट्रिक्ट अफ कालिम्पोङको निम्ति सेपरेट डिएम छ, तर यो चाहिँ विदिन दि मिनिङ अफ एब्जर्ब एरिया। दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ के छ, दुईवटा डिस्ट्रिक्ट छ अहिले, डिस्ट्रिक्ट अफ दार्जिलिङ एन्ड डिस्ट्रिक्ट अफ कालिम्पोङ। यो चाहिँ एडमिनिस्ट्रेटिभ इज एडमिनिस्ट्रेटिभ पर्पजेसको लागि यो बनाइएको हो। हालाकि भोलिको दिनमा विदिन दार्जिलिङ डिस्ट्रिक्ट अहिले भनेन ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट एब्जर्ब एरियाभित्र त्यहाँ अरू डिस्ट्रिक्ट पनि बनिन सक्ला, या महकुमा परिषद बनिन सक्ला, त्यसमा त्यसले कुनै अडचन या बाधा हामीले ल्याउँदैन। खरसाङ भोलिको दिनमा डिस्ट्रिक्ट होला, या सिलगढी डिस्ट्रिक्ट होला,
तर त्यो चाहिँ के रहन्छ हाम्रो संवैधानिक अधिकारभित्र नै रहन्छ संवैधानिक अधिकार चाहिँ हो एब्जर्ब एरिया अब एब्जर्ब एरिया छैन हाम्रो यहाँनिर भन्नु त्यो मिल्दैन एब्जर्ब एरिया छैन भने पनि के हुन्छ त्यहाँनिर हाम्रो अधिकारै त्यहाँनिर विलीन भएको देख्छ त्यहाँ होइन किनभने पहिलाको जति पनि एब्जर्ब एरियाहरू थिए तीहरू सबैजनाले आफ्नो अधिकार पाएर उनीहरू राज्य भइसकेका छन् र यो लास्ट अफ द एब्जर्ब एरियाज दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ हामीले हाम्रो मा चाहिँ हाम्रो पोलिटिकल राइट रहेछ नि त र पोलिटिकल राइट हाम्रो कन्स्टिट्युसनल राइट त्यहाँ हुँदाखेरि चाहिँ हामीले त्यो कुरो माग्दैछौँ र यसलाई हामीले एड्रेस गर्दा चाहिँ सही प्रकारले एड्रेस गर्नुपर्छ जब हाम्रो संवैधानिक माग माग्छौँ हाम्रो अधिकार माग्छौँ भने चाहिँ सबैले यो पोलिटिसियन होस् इन्टलेक्चुअल होस् पोएट होस् राइटर होस् एक्टिभिस्ट होस् जर्नलिस्ट होस् उहाँहरूले चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनेर नै त्यसलाई मेन्सन गर्नुपर्छ किनभने यो कथा कहाँबाट सुरु भयो त त्यहाँ जानुपर्छ दार्जिलिङ डिस्ट्रिक्टको कथा कहाँ सुरु भयो 1866 कथा सुरु हुँदा त्यहाँ को थियो है कथा सुरु हुँदाखेरि त्यो भूभागको क्षेत्रफल कति थियो त्यो कथा सुरु हुँदा कुन कुन भूभागहरू जोडेर बनेको थियो र त्यो एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिटको नाम के थियो त्यसलाई चाहिँ बरकरार राख्नुपर्छ र एब्जर्ब एरियाको मानेले चाहिँ त्यो सबैलाई के राख्छ बरकरार राख्छ र यहाँनिर धेरै डिस्ट्रिक्टहरू बनियो या महकुमा परिषद बनियो या कुनै पनि कुरोहरू बन्यो भनेर त्यहाँ हामीले ए हामी त छुट्टिने रहेछौँ यो भाग उता जाने रहेछ यो भाग यता जाने रहेछ भन्ने चाहिँ त्यहाँनिर के गर्नु हुँदैन हामीले बुझ्नु हुँदैन म यी दिनहरूमा सुन्छु विभिन्न जग्गाहरूमा म जान्छु अनि उहाँहरूले कतिपयले कुरा गर्छ दार्जिलिङ कालिम्पोङ हाम्रो तिम्रो यताउता त्यो होइन त्यो कतिवटा एडमिनिस्ट्रेटिभ कुराहरूमा है एडमिनिस्ट्रेटिभ कतिवटा फेसिलिटिजहरूमा के यताउता होला तर हाम्रो अधिकार लाई हामीले हेर्नु भने चाहिँ त्यो जम्मेर बसेको कुरो चाहिँ के हो एब्जर्ब एरिया हो र अर्को एउटा ज्वलन्त उदाहरण सायद आज दिनमा हामीले दार्जिलिङ सिक्किम एकीकरणको कुरा गर्छौँ भनेर चाहिँ हामीले भन्नै पर्ने कुरा चाहिँ के हुनु गर्नुपर्छ दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरण भन्दा चाहिँ यो एकदमै मिलेको र संवैधानिक हामी देख्छौँ आजको दिनमा हामीले दार्जिलिङ मात्रै भन्यो भने लिएर पनि त्यहाँ कालिम्पोङ हुँदैन किनभने लिएर आज कालिम्पोङ एउटा डिस्ट्रिक्ट बनिएको छ होइन दार्जिलिङ भने चाहिँ दार्जिलिङ खरसाङ मिरिक र सिलगढी मात्रै बुझ्छ त्यो प्रकारले एउटा यसलाई चाहिँ कस्तो प्रकारले भन्दा कानुनी हिसाबले पनि बुझ्नु पऱ्यो है र त्यही कारणले गर्दा चाहिँ हामीले यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट भन्नु नै एकदमै उचित छ र हामीले दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरण युनिफिकेसन विलय जे पनि भन्छौँ त्योभन्दा चाहिँ हामीले ठिकै बुझ्छौँ कि त्यति बेलाको 1866 भएको सिक्किमको छुटेको भूभागहरूलाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भन्थ्यो अब यो दार्जिलिङ डिस्ट्रिक्ट जो चाहिँ एब्जर्ब एरिया छ यो चाहिँ सिक्किममा गएर मिल्नुपर्छ त्यहाँ चाहिँ हाम्रो के हुन्छ संवैधानिक माग पुरा भएर जान्छ त्यहाँको क्षेत्रफल कति थियो त्यहाँ पहिला को थियो त्यो सबै मानिसहरू त्यहाँनिर पस्छन् त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो कुरो बुझ्नुपर्छ र एउटा करेक्सन पनि हो है हामीले दार्जिलिङ डिस्ट्रिक्ट लेख्नुपर्छ हामीले भाषणमा र अब कथा कविता नाटकहरूमा दार्जिलिङ दार्जिलिङ भनेर मात्रै हामीले भन्नु हुँदैन है र यस हाम्रो यदि दार्जिलिङ भन्दा ठिकै छ दार्जिलिङको अघि मैले भने एडमिनिस्ट्रेटिभ युजमा ठिकै छ तर संवैधानिक कुरोको जब हामी डिमान्ड गर्छौँ भनेर चाहिँ जहीँ पनि गर्छौँ भने चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टको भूभागको अधिकार रहेछ यसले यस डरलाग्दो संवैधानिक पावर बोकेको के रहेछ एउटा जग्गा रहेछ क्या भूमि रहेछ होइन अन्त त्यही कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामीले ठिक नामले नै सम्बोधन गर्नुपर्छ त्यसो गर्दा चाहिँ न सरकारमा न हामीमा न कसैमा असमञ्जस भन्ने कुरा हुँदैन